राष्ट्रको शान हाम्रो किसान। नमस्कार, किसान टेलिभिजनको प्रस्तुति कृषि बहसमा यहाँहरूलाई स्वागत छ। म विद्या भट्टराई। कृषि बहसमा विशेष गरी हामी कृषि क्षेत्रका गतिविधि, समस्या, ती समस्याका समाधान र कृषि क्षेत्रका विभिन्न कुरालाई उठान गर्ने प्रयत्न गर्ने गर्छौं। र आज हामी राष्ट्रिय आलु, तरकारी तथा मसला विकास केन्द्रले के कस्ता काम कारबाही गरिरहेका छन् त्यसका बारेमा विशेष चर्चा गर्छौं। र त्यसका लागि आज हामीसँग नेपाल सरकारका सहसचिव तथा राष्ट्रिय आलु, तरकारी तथा मसला बाली विकास केन्द्रका प्रमुख वासुदेव काफ्ले हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद किसान टेलिभिजन परिवारलाई पनि। हजुर, आजकल केमा व्यस्त हुनुहुन्छ? आजकल हामी अब सरकारी सेवामा छौँ र त्यो अन्तर्गत पनि कृषि सेवामा छौँ। र कृषि सेवा भएपछि कृषकहरूको प्रत्यक्ष अप्रत्यक्ष रूपले सहयोगी भूमिका हामीले खेल्नुपर्ने हुन्छ। र म राष्ट्रिय आलु, तरकारी तथा मसला बाली केन्द्रको प्रमुख को रूपमा कार्यरत छु। र अहिले चाहिँ हामी यिनै एरियामा लिएर हामीले कृषकहरूलाई सेवा प्रदान गर्ने र अनि त्यसपछि गएर प्रदेशका कृषि मन्त्रालय, त्यसपछि गएर स्थानीय तहहरूसँग अनि समन्वयमा कार्यक्रमहरू सञ्चालन गर्ने र बिस्तारै अब आगामी आवको लागि पनि कार्यक्रमहरू तय गर्नुपर्ने भएको हुनाले त्यसमा पनि यसो प्रारम्भिक छलफलमा हामी अहिले व्यस्त छौँ। हजुर, राष्ट्रिय आलु, तरकारी तथा मसला बाली विकास बोर्डले प्रदान गर्ने कामहरू चाहिँ के छन् अहिले? हाम्रो केन्द्रले प्रदान गर्ने सेवाहरू विशेष गरी हामीले तरकारीमा अनि त्यसपछि गएर आलुमा र मसलाबारीमा यसमा चाहिँ हाम्रो विशेष केन्द्रित रहन्छ हाम्रो कार्यक्रमहरू। र यस अन्तर्गत चाहिँ हामीले उत्पादन कसरी बढाउने र उत्पादकत्व कसरी बढाउन सकिन्छ र बजारीकरणमा यी वस्तुहरूको बजारीकरणमा नि कसरी सहयोगको भूमिका निर्वाह गर्ने र त्यसपछि गएर किसानहरूलाई प्रत्यक्ष रूपले कसरी लाभान्वित गराउने भन्ने कुरामा हाम्रो कार्यक्रमहरू विशेष फोकस हुन्छ। र यस अन्तर्गत पनि हामीले प्राविधिक सेवा टेवालाई जुन स्पेसलाइज सर्भिस भन्छ हो त्यसमा चाहिँ हामीले विशेष गरी हाम्रो जोड रहन्छ। हजुर, केन्द्रमा हाल सञ्चालित कामहरू चाहिँ के छन्? अहिले मुख्य कार्यक्रमहरू चाहिँ के छन्? केन्द्रमा चाहिँ विशेष गरी हामीले अहिले के छ भनेदेखि यो तरकारीको उत्पादन र उत्पादकत्व बढाउनको लागि प्राविधिक सेवा टेवाका कार्यक्रमहरू, अनि त्यसपछि गएर आलुको, मसलाको पनि प्राविधिक सेवा टेवाको कार्यक्रमहरू छँदैछन्। अब यस अन्तर्गत चाहिँ हामीले हाम्रो कार्यक्रमहरू कति त केन्द्रले हुन्छ र केन्द्र अन्तर्गत चाहिँ हाम्रो 4 वटा फार्म केन्द्रहरू छन्। आलुको लागि निगाले सिन्धुपाल्चोकमा छ, अनि अलैँची जुन मुख्य हाम्रो निर्यातयोग्य कृषि उपज हो, मसला बाली हो, अनि यसको चाहिँ केन्द्र प्रवर्धन गर्ने भनेर फार्म केन्द्र फिकल इलाममा छ। त्यसपछि गएर अर्को तरकारीको बिउ उत्पादन गर्ने केन्द्रको रूपमा त्यसको प्रवर्धन गर्ने भनेर हामीसँग रुकुममा त्यसको कार्यालय छ, मतलब फार्म केन्द्र छ। र एउटा चाहिँ तरकारी उत्पादन केन्द्र भनेर हाम्रो खुमलटारमा छ। त्यसकारण गर्दा हाम्रो 4 वटा केन्द्र अन्तर्गत प्रत्यक्ष रूपमा कार्यक्रमहरू सञ्चालित छन्। हाम्रो केन्द्रले विशेष गरी चाहिँ यो सेन्टरले समन्वयको काम गर्ने, नीतिगत रूपमा उहाँहरूलाई सपोर्ट गर्ने, कार्यक्रमको रूपमा सपोर्ट गर्ने गर्छ। र ती केन्द्रहरूले र हामीले पनि स्थानीय तहसँग र प्रदेश सरकारसँग पनि प्रत्यक्ष समन्वय गरेर कृषि कार्यक्रमहरू अथवा चाहिँ हामीले तरकारी, मसला बाली र आलुमा प्रवर्धनका कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू सञ्चालित छन्। यो अन्तर्गत कतिपय चाहिँ प्रत्यक्ष सेवा दिने अब प्राविधिक सेवा टेवाका कार्यक्रम हुन्छन्, कतिपय चाहिँ तालिम हुन्छ। भर्खरै मात्रै हामीले प्रदेश स्तरको कार्यालयलाई समेत समावेश गरेर आलु सम्बन्धीको एउटा विशेष किसिमको अधिकृत स्तरीय तालिम दियौँ हैन। अनि त्यसपछि गएर देशको यो हर्टिकल्चर सोसाइटीसँगको सहकार्यमा हाम्रो एउटा समन्वय एउटा गोष्ठी पनि छ, जसमा चाहिँ अहिले भएका विद्यमान समस्याहरू के हुन्, त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ भन्ने कार्यक्रम, त्यो बारेमा पनि हाम्रो कार्यक्रम छ, हामीले त्यो सञ्चालन गर्छौँ। त्यस्तै गरेर आलु उत्पादनका कार्यक्रमहरू बिउ, विशेष गरी बिउमा हैन, अनि त्यसपछि गएर तरकारीका बिउ बेर्ना उत्पादन कार्यक्रमहरू, अलैँचीका बिउ बेर्ना उत्पादन कार्यक्रमहरू हाम्रो फार्म केन्द्रहरूले सञ्चालित गरेको छ। र हामीले चाहिँ मेजर रूपले हामीले टेक्निकल सर्भिस प्रोभाइड गर्ने र अनि कोअर्डिनेसनको काम चाहिँ फेरि हाम्रो सेन्टरले गर्छ, केन्द्रले गर्छ। हजुर, पछिल्लो समयलाई हेरिकन हाल आलुको अवस्था चाहिँ के छ, कस्तो छ अहिले? यस्तो छ, अब यो आलुको कुरा गर्दाखेरि हामी जस राम्रो प्रगतिमा आइरहेको छौँ। र अहिले करिबन तथ्याङ्कको रूपमा भन्न पर्दाखेरि आलुको हामीले 31 लाख मेट्रिक टन चाहिँ हामीले आफैले उत्पादन गर्छौँ हैन। त्यसपछि गएर यो आयात चाहिँ करिबन 2 लाख हुन्छ। तैपनि अब 2 लाख मेट्रिक टन भन्नाले
आयातको भोल्युमले हेर्दाखेरि अलिक धेरै हो कि ट्रकहरूमा 2 लाख मेट्रिक टन आउँदा धेरै देखिन्छ नि, यत्रो आलु आयात भयो भन्ने हुन्छ। तैपनि हामीले उत्पादन गरेको करिबन 31 लाख मेट्रिक टन छ भने आयात 2 लाख हुन्छ भनेपछि यसको मतलब के छ भनेदेखि अब हामी बिस्तारै आलुमा चाहिँ आत्मनिर्भर तर्फ अगाडि बढिरहेका छौँ र बिउ उत्पादनको हिसाबले पनि तपाईँको अहिले चाहिँ यो प्री बेसिक सिड भन्छ, जुन PBS भन्छ बिउ होइन, यो बिउ चाहिँ हामीले करिबन 8 लाख दाना जति हाम्रो यहीँ स्वदेशमै उत्पादन हुने गरी हामीले टेक्निकल सर्भिस प्रोभाइड गरौँ र स्वदेशमै लगभग त्यतिको हामीले ब्यालेन्स सिट तयार भएको छ र त्यो भनेपछि हामी चाहिँ बिस्तारै आलुमा एकदम राम्रो स्टेजमा आइपुगेको छौँ र केही जस्तै हामीहरूसँग जस्तै चिप्सहरू बनाउने भेराइटीहरू अझै पनि त्यो किसिमको हुन त विकास गरेको छ नेपाल कृषि अनुसन्धान परिषदले, तैपनि अझै त्यसलाई प्रवर्धन गर्नुपर्ने गऱ्यौँ भनेदेखि अब हामी 2-4 वर्षमा आलुमा चाहिँ आत्मनिर्भर हुने अवस्थामा आइपुगेका छौँ। आलुको कुरा भयो नि, आलुको साथी प्याजको अवस्था चाहिँ के छ? प्याजमा चाहिँ थोरै कस्तो भन्नला भने यो आयात गर्ने हिसाबले अलिकति अरू बालीको तुलनामा प्याज चाहिँ आयात हुने बालीमा पर्छ होइन, किनभने हामी प्याजमा जुन रूपले उल्लेख्य रूपले हामी आत्मनिर्भर बन्ने प्रयत्न गरेका छौँ त्यो रूपले हुन सकेको अवस्था छैन। र अब तपाईँको यो तथ्याङ्ककै कुरा गर्ने हो भने पनि हाम्रो उत्पादन त धेरै छ न त, 2,91,000 करिब 3 लाख मेट्रिक टन हाम्रो उत्पादन छ होइन। अनि यो गत वर्षको तथ्याङ्क हो होइन, अहिलेको अझै आउने बाँकी छ, हामीले लिनै बाँकी छ र अहिले आयातको चाहिँ 1,78,000 मेट्रिक टन चाहिँ आयात छ भनेपछि उत्पादन त हाम्रै धेरै छ होइन, तर कहिलेकाहीँ अब मिडियाहरूबाट आयात भएको कुराहरू देखाइन्छ होइन। त्यसमा चाहिँ म उहाँहरूलाई, मिडियाकर्मीहरूलाई, साथीहरू सबैलाई के अनुरोध गर्छु भनेदेखि हाम्रो यसमा उत्पादन धेरै छ नि त, त्यो उत्पादन भएको कुरालाई पनि जोड दिने भनेदेखि उत्पादन यति भएको छ नपुगे यति भन्ने भयो भनेदेखि हाम्रै उत्पादन धेरै छ। तथापि यो चाहिँ अलिकति हामीले यसमा चाहिँ आलुको तुलनामा यसमा हामीले यसमा प्रवर्धन गर्न सक्ने सम्भावनाहरू प्रशस्त रूपमा रहेको छ र गर्न पर्ने काम पनि अलि बेसी नै छ प्याजको केसमा। हजुर, तरकारी बालीको के छ, प्रवर्धनको के छ? तरकारी हुन त यी सबै तरकारीमै पऱ्यो होइन। अब तरकारी बालीमा पनि अब हामी पहिलाको तुलनामा निकै राम्रो प्रोग्रेसमा छौँ, किनभने हामीले उसमा कालीमाटीकै तथ्याङ्कलाई मोटामोटी त्यहाँको तथ्याङ्कलाई मनन गऱ्यौँ भने पनि त्यो स्थापना कालमा करिबन हाम्रो 20-30% हाम्रो उत्पादन, अनि त्यसपछि 70-80% चाहिँ बाहिरबाट, विशेष गरी इन्डियाबाट, भारतबाट त्यो आयात हुने अवस्था थियो भने अहिले त्यसको अपोजिट करिबन 20%को हाराहारी करिबन होइन। अब त्यो कहिलेकाहीँ तलमाथि हुन्छ अवस्था, सिचुएसन हेरिकन भने अहिले त हाम्रो 70-80% चाहिँ हाम्रै उत्पादनले त्यहाँ थिएको छ भनेपछि हामी चाहिँ तरकारीमा चाहिँ निकै मतलब प्रोग्रेसमा छौँ र यो हाम्रो केन्द्रले त्यसपछि गएर अरू प्रदेशले र स्थानीय तहले पनि अहिले विभिन्न यो तरकारी बालीको व्यावसायिक तरकारी बाली उत्पादन होइन, अहिले त प्लास्टिक घरभित्र, प्लास्टिक टनेलभित्र तरकारी खेतीको पनि यो आइरहेको छ होइन, प्रोटेक्टेड हर्टिकल्चर भन्छ जसलाई, त्यो अन्तर्गतको भनेपछि हामी चाहिँ तरकारीमा एकदम व्यावसायिक रूपले अगाडि बढेका छौँ र यही तौर तरिकाले हामीले जानुपर्छ र प्रदेश सरकारले, स्थानीय तहले र केन्द्रले पनि हामीहरूले सबैले यसलाई समन्वय रूपमा अगाडि बढ्नुपर्ने देखिन्छ। मुख्य मसला बाली यो अदुवा अलैँचीको चाहिँ प्रवर्धनको नीतिगत अवस्था चाहिँ के छ अहिले? यस्तो छ, यहाँले भन्नुभएको सही कुरो, हाम्रो यो अदुवा र अलैँची एकदम प्रमुख निर्यातयोग्य बालीको रूपमै पर्दछ होइन। र तपाईँको एकमात्र यस्तो कमोडिटी हो, अब एकाध रूपले छिटोफुटो रूपले आउने कुरो हो होइन, तर तथ्याङ्कगत रूपले हेर्दाखेरि एकमात्र नेपालको यस्तो बाली हो जुन चाहिँ निर्यात मात्रै हुन्छ, त्यो बाली भनेको अलैँची हो हेर्नुहोस् होइन। भनेपछि हामीले अलैँचीको विकास गर्नको लागि एउटा अलैँची विकास केन्द्र पनि छ इलाममा, यसले पनि काम गरेको छ। यसले चाहिँ विशेष गरी चाहिँ होइन विभिन्न जातहरूको प्रवर्धन गर्ने, अहिले पनि अब 3-4वटा जातहरू चाहिँ भेराइटी रजिस्ट्रेसनको काम होइन, त्यसको प्रक्रिया अगाडि बढिसकेको छ र अन्तिम चरणमा अब पुगेको छ होइन। भनेपछि यस्ता कामहरू भएको छ र यसमा चाहिँ हामीले म तथ्याङ्कगत रूपले भन्दाखेरि यो अलैँचीको हामीले चाहिँ कति भने करिबन 4,28 करोडको यो गत वर्ष मतलब अगाडिको तथ्याङ्क हो होइन, अहिलेको लेटेस्ट त अझै हामीले लिन बाँकी छ मैले भनेपछि यत्रो अलैँची चाहिँ हामीले निर्यात गर्दो रहेछौँ जुन कि हामीले आयात गर्नु पर्दैन अलैँची भनेपछि 4,28 करोड 4.5 अरब लगभग हुन्छ होला अहिलेको हिसाबले हामीले मोटामोटी क्यालकुलेसन गर्दाखेरि भनेपछि यति हुन्छ। र अदुवाको पनि तपाईँको 51 करोड 22 लाख रुपियाँ बराबरको हामीले निर्यात गर्दो रहेछौँ होइन।
भनेपछि हामी चाहिँ यो स्टेजमा छौँ र यसलाई चाहिँ अझै प्रवर्धन गर्न सक्ने सम्भावना, बढाउन सक्ने सम्भावना चाहिँ रहेको छ। के काम गर्दैछ त प्रवर्धनको लागि? प्रवर्धनको लागि अहिले मैले भने नि विशेष गरी यो हामीले यो अलैँची, अदुवा जुन हाम्रो देशको प्रमुख निर्यातयोग्य बाली हो, यसलाई चाहिँ एउटा नेपाल ट्रेड इन्डिकेसन स्ट्राटेजी भन्ने जुन यो कृषि तथा पशुपन्छी विकास मन्त्रालय, अब तत्कालीन कृषि विकास मन्त्रालय थियो त्यो, अनि त्यसपछि गएर वाणिज्य तथा आपूर्ति मन्त्रालय मिलेर अथवा भनौँ न सरकारी स्तरबाट त्यसमा चाहिँ NTIS-मा यो प्रमुख निर्यातयोग्य बाली अथवा यसलाई प्रवर्धन गर्न पर्ने बालीको सूचीमा पनि यो बालीहरूलाई अदुवा होइन अलैँची यो बालीहरूलाई रहेको छ। भनेपछि यसले चाहिँ ट्रेड प्रमोसनको काम गरेको छ भने कृषि तथा पशुपन्छी विकास मन्त्रालय लगायत मतलब यस अन्तर्गतका निकायहरू, कृषि विभाग अन्तर्गतका निकायहरूले चाहिँ यसलाई चाहिँ प्रोडक्सन उत्पादन बढाउने र उत्पादकत्व बढाउने र कृषकहरूलाई चाहिँ विशेष गरी प्राविधिक सेवा टेवा दिने कार्यक्रममा यसरी अगाडि बढेको छ। भनेपछि के दुईवटा काममा फोकस भयो, एउटा चाहिँ उत्पादन बढाउने, उत्पादकत्व बढाउने, त्यसपछि गएर अर्को काम भनेको एक्सपोर्ट मार्केट होइन बजारसँग पनि लिङ्क गराउनको लागि हाम्रो कार्यक्रमहरू यसमा चाहिँ फोकस छन्। हजुर, अलैँची उत्पादनको 200 वर्षपछि चाहिँ यसले आफ्नै नेपाली नाम पाएको छ होइन? यसले चाहिँ अबको दिनमा, भोलिको दिनमा विश्व बजारमा चाहिँ कस्तो खालको फड्को मार्छ त? अब यस्तो छ, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो अब होइन यो ब्रान्डिङ गर्ने त्यसको हुने, अनि त्यसपछि गएर जियोग्राफिकल इन्डिकेसन भन्छ अर्को GI भन्छ। अब यसलाई पनि हामीले बिस्तारै अगाडि बढाउन सकियो। जस्तै नेपालमै उत्पादन हो भनेर कहीँ मार्केटमा जाँदा कतिपय के छ भने जस्तै अब अदुवाको केस छ, मैले यथार्थ भन्नुपर्छ। अब जस्तै हाम्रोबाट इन्डियामा जान्छ होइन, अब इन्डियामा गएपछि इन्डियाबाट बाहिर अरू देशमा पनि त्यहाँबाट जान्छ। अहिले कहिलेकाहीँ के हुन्छ भने हाम्रो उत्पादन हो तथापि त्यो इन्डियाबाट प्याकिङ भएर जाने भएको हुनाले इन्डियाको भने जस्तो देखिन्छ होइन। यसको लागि चाहिँ हामीले काम गर्नुपर्ने देखिन्छ। अलैँचीमा, चियामा हामी चाहिँ यसमा अलि अगाडि बढिसकेको अवस्था छ। हजुर, नेपाल सरकारले चाहिँ कतिको सहयोग गरिरहेको छ त्यसको लागि? होइन, नेपाल सरकार अहिले मैले भनिहालेँ नि होइन, नेपाल सरकारले यो उद्योग वाणिज्य महासङ्घ छ नि होइन, उद्योग वाणिज्य महासङ्घसँग मिलेर जस्तै कतिपय कुराहरूमा के हुन्छ भने कृषि तथा पशुपन्छी विकास मन्त्रालयको अलि बढी फोकस चाहिँ हामीले प्रोडक्सन, उत्पादन र उत्पादकत्व बढाउने भन्ने हुन्छ भने होइन, वाणिज्य मन्त्रालय छ, अनि त्यसपछि गएर ट्रेड प्रमोसन सेन्टर छ, अनि त्यसपछि उद्योग वाणिज्य महासङ्घ छ होइन। उहाँहरूले चाहिँ फेरि चाहिँ यसलाई चाहिँ ट्रेडसँग अथवा अन्तर्राष्ट्रिय व्यापारसँग पनि, किनभने यो त मैले भने नि अदुवा अलैँची जस्ता बालीहरू चाहिँ नेपालको मेजर एक्सपोर्टेबल एग्रिकल्चर कमोडिटी हो होइन। त्यस कारणले गर्दा मेजर निर्यातयोग्य बाली हो भनेदेखि यसको प्रवर्धनको लागि त्यो लेभलबाट पनि यहाँ भूमिका खेल्नुपर्छ र अहिले मैले भने जस्तै NTIS अथवा विभिन्न नीतिगत रूपले यसलाई अगाडि बढाउने काम भइरहेको छ। हजुर, म फेरि मसलातर्फै आएँ। अनि हजुर, मसला र तरकारीमा चाहिँ अहिले के कस्ता समस्याहरू आएका छन्? अब यस्तो छ, अब समस्या त हेर्नुहोस्, अब कतिपय के हुन्छ भनेदेखि समस्याहरू नयाँ कुराहरू पनि आइरहन्छन् होइन। पहिला चाहिँ अब हामी व्यवसाय उन्मुख मात्रै थियौँ होइन, व्यवसाय रूपले अगाडि बढ्नुपर्ने एउटा चुनौतीहरू थियो। अनि त्यसपछि गएर अर्को चुनौती भनेको अब अहिले मैले भनिहालेँ, प्याज हामीले धेरै आयातमै भर पर्ने अवस्था छ। विभिन्न मिडियाहरू पनि आउँछ होइन, तपाईँहरूले देख्नुहुन्छ, लेख्नुहुन्छ, कलम चलाउनुहुन्छ भनेदेखि अब यसलाई चाहिँ अब यसको लागि चाहिँ हाम्रो मुख्य कुरो बिउको गुणस्तरीय बिउ उत्पादनमा हामीले अलिकति जोड दिनुपर्ने हुन्छ होइन। यसको लागि जस्तै आलुको पनि भयो, त्यसपछि गएर तरकारीको भयो, प्याजको भयो, यसमा चाहिँ अलिकति हाम्रा प्रोग्रामहरू फोकस हुनुपर्ने हुन्छ। यो चाहिँ चुनौतीको रूपमा रहेको छ कि होइन। अनि कहिलेकाहीँ के हुन्छ भने अब त्यसको लागि प्राविधिक जनशक्तिहरू छ नि, जनशक्ति पनि चाहिँ जति दरबन्दी छ त्यो अनुसारको अलिकति फुलफिल हुन नसकेको छ होइन। यद्यपि अब त्यसमा जति छौँ हामी जनशक्ति त्यसले चाहिँ एकदम इफिसियन्टली र इफेक्टिभली हामीले काम गरेका छौँ। हामीले यथासम्भव चाहिँ हामीले सरकारी सेवा प्रदान गर्ने काम गरेको छौँ। त्यस कारणले गर्दा त्यो जनशक्तिहरू पनि दक्ष जनशक्तिहरूलाई स्वदेशमै राख्न सकेर होइन, उहाँहरूलाई राम्रोसित परिचालन गर्न सक्ने र दरबन्दी अनुसारको फुलफिल भएर अगाडि बढ्ने र अनि सरकारी तर्फबाट पनि जुन चाहिँ हुन त कृषि प्रधान देश अनि कृषिलाई प्राथमिकता दिने भनेर विभिन्न कार्यक्रमहरू छन्, तैपनि अझै यसलाई चाहिँ प्राथमिकताको साथमा बजेट पनि व्यवस्थापन हुनु पर्यो होइन। र हामीले प्रस्ताव गरेका बजेटहरू, हामीले प्रस्ताव गरेका कार्यक्रमहरू होइन, केन्द्रबाट कृषि विभाग हुँदै कृषि तथा पशुपन्छी मन्त्रालय हुँदै प्रस्ताव गरेका बजेटहरू राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय अथवा क्याबिनेटमै त्यो जान्छन् होइन। त्यस्ता कार्यक्रमहरूलाई चाहिँ प्राथमिकताको साथ राख्नुपर्ने देखिन्छ होइन। अब त्यस कारणले गर्दा सरकारी तवरबाट हरेक तह र तबकाबाट
अगाडि बढाउनुपर्छ। र अर्को च्यालेन्जको कुरा, समस्याको कुरा, च्यालेन्जको कुरामा अहिले चाहिँ हाम्रो यो 3 तहको सरकार छ नि, अब केन्द्रले विशेष गरी चाहिँ प्रवर्धनात्मक कार्यक्रमहरू अनि नीतिगत रूपले सपोर्ट गर्ने, फेसिलिटेसन गर्ने अनि केन्द्रबाट बजेटको व्यवस्थापन गर्ने यस्तो गर्छ भनेदेखि अब कृषकहरूलाई प्रत्यक्ष रूपले सेवा प्रदान गर्ने भनेको चाहिँ स्थानीय तह हो होइन। स्थानीय तह हो, एक्सटेन्सन सर्भिस प्रोभाइड गर्ने अनि प्राविधिक सेवा प्रदान गर्ने स्थानीय तह हो। त्यहाँ चाहिँ अलिकति जनशक्तिको अभाव होइन यस्तो छ। त्यसकारणले गर्दा यी सबै कुराहरूको अलिकति सरकारी तहबाट फोकस गरेर कृषिलाई जनशक्तिको अथवा प्राविधिक जनशक्ति, दक्ष जनशक्तिको होइन परिपूर्ति गर्ने र आवश्यकता अनुसारको बजेट कार्यक्रमहरूको व्यवस्था गर्ने र हामी कर्मचारीहरूलाई पनि आफ्नो दत्तचित्त भएर आफ्नो दायित्व सम्झेर होइन कृषक र किसानको उत्थानको लागि, यो देशको कृषिको प्रवर्धनको लागि चाहिँ हामी सबै लागि पर्यौँ भनेदेखि साँच्चै नै मैले त उज्जवल भविष्य देख्दछु। हजुर, यो कोभिडले गर्दाखेरि लकडाउन भयो यत्रो समय होइन, यसले चाहिँ तरकारी उत्पादन र बजारीकरणमा धेरै समस्या ल्याएको छ। ती कस्ता कस्ता समस्या आएको छन् त? यस्तो छ, अब यो कोभिड भयो होइन, गत वर्षको चैतबाटै लकडाउन पनि भयो। अनि लकडाउनले गर्दा विशेष गरी के भने तरकारी उत्पादन त गर्नुभयो किसानहरूले, अनि बजारीकरणमा समस्या भयो, साह्रै ठुलो समस्या भयो। हेर्नुहोस्, यो मिडियामा आएको कुरा नि हो होइन। अनि अब समस्या भएपछि अब यातायातमा समस्या भयो, अनि मान्छेहरू अब सबै लकडाउन भएपछि कस्तो हुँदो रहेछ भनेदेखि यो चेन इफेक्ट हुन्छ क्या। हेर्नुहोस्, एउटा कुरामा असर भएपछि जस्तै होटलहरू बन्द भए, पर्यटकहरू आउन छोडे, होटलहरू बन्द भएपछि अब त्यहाँ आउने सप्लाई हुने तरकारीहरू अथवा अरू विभिन्न यस्तो कृषि उपज हुन्छ नि त्यो बन्द भयो। अनि मान्छेहरूले यो यातायातको उसमा चाहिँ अलि सबभन्दा ठुलो समस्या आयो होइन, ढुवानीमा समस्या आयो। त्यस कारणले गर्दाखेरि कतिपय किसानहरूले मूल्य अलिकति कममै पनि बेच्न परेको अवस्था र बिक्री वितरणमा अलिकति समस्या हो। त्यस कारण यसलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले र यस अन्तर्गतका निकायले हामीहरूले के पहल गर्यौँ भनेदेखि प्रदेश सरकारसँग समन्वय गरेर होइन, अब स्थानीय प्रशासन होइन सँग समन्वय गरेर चाहिँ हामीले पत्राचार गरेर तरकारीलाई चाहिँ अत्यावश्यक सेवामा राख्न पर्यो भनेर, हुन त कतिपय अवस्थामा अब एड्रेस भयो भएन होइन, त्यो आफ्नो ठाउँमा छ, तैपनि हामीले गरेको प्रयासहरूको भनेको राख्न पर्यो र यसलाई चाहिँ ढुवानीलाई निर्बाध रूपले सहज रूपले सञ्चालन गर्न पर्यो भनेर हामीले यसतर्फ चाहिँ पत्रचार गरेर केही रूपले केही हदसम्म त्यसलाई सम्बोधन भएर होइन सरकारी तौरबाट अलिकति सुचारू भएको हो। तैपनि अब यसले कुनै न कुनै अरू क्षेत्र प्रभावित भए जस्तै कृषि क्षेत्र चाहिँ प्रभावित भएको त अवश्य हो। हजुर, यसले भोलिको दिनमा अझ बढी प्रभाव त ल्याउँछ नि? यसो छ, अब बिस्तारै अब पोस्ट कोभिडै भन्ने बेला त भएको छैन होइन, अझै पनि त्यसको जोखिम अध्यावधिक छँदैछ। तैपनि अब बिस्तारै यो सिचुएसन बिस्तारै नर्मल होला भनेर आशा गरौँ। नर्मल होइन, अब बिस्तारै हुँदै पनि छ। त्यस्तो भयो भनेदेखि अब पहिलाको जस्तै त्यो समस्या नहोला। अहिले चाहिँ त्यस्तो किसिमको छैन, किनभने ढुवानी निर्वाध रूपले भइरहेको छ। अब बिस्तारै अरू जनजीवन जनजीविका पनि बिस्तारै सुचारू रूपले सञ्चालन भएको छ भनेपछि यसको असर चाहिँ उता कृषिमा पर्छ र कृषि चाहिँ सकारात्मक रूपले अगाडि बढ्छ। हामीले पनि यो बारेमा सोचिरहेका छौँ, कसरी समन्वय गर्ने कृषकहरूसँग, सहकारीसँग, कृषक होइन, अनि प्रदेश सरकारसँग, स्थानीय तहसँग भनेर हामीले यो बारेमा पनि सोचिरहेका छौँ। हिजोको दिनमा तरकारी उत्पादन र आजको दिनमा आइपुग्दाखेरि तरकारी उत्पादनमा चाहिँ कस्तो खालको फरक आएको छ त? अब के छ भन्दाखेरि अब हुन त तपाईँहरूले नै प्रत्यक्ष देख्नु भएको छ। अहिले हामी यो बल्खु तरकारी बजारकै माथि यो कृषक टेलिभिजन तपाईँले गर्नुभएको छ होइन, यो सञ्चालित छ। असाध्यै राम्रो पनि हो कृषकहरूको सेवा सुविधा, प्राविधिक सेवाको लागि। र हिजोको दिनमा भन्दा आजको दिनमा तरकारीको उत्पादन अथवा अफ सिजन तरकारी पनि उत्पादन हुन सकिन्छ। हाम्रो हावापानी सबै हिसाबले चाहिँ यहाँ अत्यन्त राम्रो तरकारी उत्पादन हुन सक्ने क्षेत्र भएको हुनाले अनि हामीले यो सबै कुरालाई क्याच गरेर, यो सबै कुरालाई मतलब ग्रहण गरेर अनि हामी अगाडि बढ्न सक्ने सम्भावना छ। र पहिलाभन्दा निकै हामी अगाडि पनि बढेको छौँ होइन। व्यावसायिक रूपले तरकारी उत्पादन अथवा मसला अनि आलु उत्पादन राम्रो रूपले अगाडि बढेको अवस्था छ। हजुर, नेपाली भान्सामा अहिले तरकारी चाहिँ राम्रोसँग सहजैसँग पुगेको छ त? अहिले चाहिँ यसो छ, अब अहिले मैले भनिहालेँ नि, तपाईँहरूले नि एसएस गर्नुभयो होला। नेपाली भान्सामा अब हुन त हामी पनि उपभोक्ता हो नि त होइन, म पनि एउटा नेपाली हो, भान्सा हाम्रो पनि छ भनेपछि हामीसँग त्यो उपलब्ध हुन सकेको छ भनेदेखि अहिले पहिलाको तुलनामा होइन अहिले चाहिँ सजिलैसँग उपलब्ध हुन सकेको छ। अब तरकारी होला छिटपुट भने जस्तो तरकारी अथवा त्यो नपाउने त्यो त हुनसक्छ, तैपनि अब तरकारी नै नपाउने अवस्था चाहिँ छैन। प्रत्येकको भान्सामा तरकारी अवश्य पुग्ने सिचुएसन चाहिँ अहिले छ। हजुर, कोभिडले गर्दा तरकारी त महँगिएको थियो नि त धेरै नै? होइन, यसो छ, अहिले मैले भनिहालेँ तर के हुन्छ भन्नला भने यो कोभिडको कारणले गर्दा उत्पादनमा नै प्रभावित भयो, बजारीकरणमा नै प्रभावित भयो। जब के हुन्छ भने इकोनोमिक्सको सिद्धान्त अनुसार जब यो चाहिँ अब डिमान्ड अलिकति बढी हुन्छ र सप्लाई कम हुन्छ भनेपछि अब यो अटोमेटिकल्ली प्राइस त बढ्ने नै अवस्था हुन्छ होइन।
होइन उत्पादन कम छ डिमान्ड हाई भयो भने त त्यो बढ्छ न यो इकोनोमिक्सको सिद्धान्त हो ल अफ डिमान्ड होइन ल अफ सप्लाई नै यो भन्छ तथापि हामीले चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालय तर अन्तर्गतका निकायहरूले होइन यसलाई चाहिँ कसरी अलिकति सहज बनाउने किन भन्दाखेरि कहिलेकाहीँ के हुन्छ के पनि गुनासो आउँछ भने किसानले मूल्य नपाउने उपभोक्ताले बढी तिर्नुपर्ने होइन बिचकामा धेरै उ भयो कि भन्ने पनि आउँछ तर बिचको अब त्यो मिडिएटरको भूमिका पनि आवश्यक छ सबै कुरालाई नकारात्मक रूपले लिन नै हुन्न किनभने किसानहरूले डाइरेक्ट यहाँ ल्याएर कालीमाटीमा बल्खुमा ल्याएर बेच्न सक्ने अवस्था छैन नि त सबै ठाउँबाट त्यो मिडिएटरले त त्यो काम गर्नुपर्छ नि त त्यो हो तर कहिलेकाहीँ अलि धेरै फरक भयो भने चाहिँ त्यो बारेमा चाहिँ सबैले सोच्नुपर्ने अवस्था हुन्छ अहिले सन्तुलनमा आउँदैछ यसको यो मूल्य वृद्धि होइन अब पहिलाको तुलनामा अब चाहिँ त्यस्तो धेरै महँगी चाहिँ हुँदैन अब यस्तो छ अब मैले भनिहालेँ नि अब हामी त एक सरकारी कर्मचारी छौँ होइन अनि हामी उपभोक्ता पनि त हो नि त हामीले पनि किनेर खानुपर्छ होइन काठमाडौँमा छौँ हामी त्यस कारणले गर्दाखेरि अब बिस्तारै यो सन्तुलनमा आइरहेको छ पहिलाको तुलनामा होइन अब टमाटरकै मूल्य अथवा भनौँ न अरू चिजहरूको मूल्य पनि अहिले उपभोक्ताले त्यस्तो धेरै भनौँ न एकदम साह्रै धेरै तिर्न परेको भन्ने त्यस्तो गुनासो अलिक कम छ अहिले यसको मतलब फेरि किसानले मूल्य पाएन भने पनि फेरि हामी उत्तिकै चिन्तित हुन्छौँ किसानले त मूल्य पाउनुपर्छ फार्म गेट प्राइस भन्छ उहाँहरूको उत्पादन लागत त कभर भएर पनि उहाँलाई मुनाफा हुनुपर्छ भन्ने हाम्रो सोचेर हुन्छ त्यही बारेमा चाहिँ हामीले उहाँहरूलाई सचेतना पनि गर्छौँ र हामीले यथासम्भव त्यो सम्बन्धी प्रोग्रामहरू ल्याउने होइन त्यो सम्बन्धी विषयहरूलाई एड्रेस गर्ने सम्बोधन गर्ने प्रयास चाहिँ हामीले गर्छौँ हजुर यहाँले आफ्नो व्यस्तताको बावजुद पनि यहाँसम्म आएर हामीलाई सहयोग गरिदिनु भयो यसका लागि धेरै धेरै धन्यवाद ल यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन किसान टेलिभिजन जसले चाहिँ मलाई यहाँ बोलाएर आफ्नो विचारहरू आफ्नो कार्यालयको अथवा आफ्नो सरकारी सेवाका विचारहरू राख्ने मौका दिनुभयो यसको लागि पुनः किसान टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हेरेर हामीलाई साथ दिनुभयो आज हामीले राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रसँग केन्द्रित रहेर कुराकानी गर्यौं आज हामीसँग नेपाल सरकारका सहसचिव तथा राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रका प्रमुख वासुदेव काफले हुनुहुन्थ्यो अर्को हप्ता नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथ उपस्थित हुने बाचासहित यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हवस् त नमस्कार